नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा पूर्व सभामुख एवं नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको विषयमा म केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। म सिधा प्रश्न सोध्छु सबैभन्दा पहिला, यो संसदको अवरोध तपाईहरू कहिले खुलाउनुहुन्छ? हामीले यो संसद बाध्यतावश नचाहेरै पनि हामीले अवरोध गरेका हौँ। यसलाई अवरोध गरिराख्ने हाम्रो रहर छैन। हामीले मुख्य रूपमै एउटा कुरा उठाएका छौँ, त्यो सम्बोधन होस् भन्ने हामी चाहन्छौँ। त्यो सम्बोधन हुनासाथ, त्यसको आधार तयार हुनासाथ हामी यो अवरोध कायम राख्दैनौँ। एउटा कुरा भनेको जनतालाई चाहिँ बताइदिनुहोस् न। हामीलाई नेकपा एमालेलाई लागेको छ, नेकपा एमाले संसद दलले गरेको निर्णय हो यो। त्यो के हो त भन्दा, संसदका सभामुख सम्पूर्ण अधिकार लिएर बस्नुभएको छ। त्यो हामीले नै व्यवस्था गरेका हौँ। संसदको त्यस्तो रेफ्री चाहिन्छ जसलाई सम्पूर्ण अधिकार प्राप्त हुनुपर्छ। त्यो सबैले विश्वास गरेको व्यक्ति हुनुपर्छ। त्यो एउटा संस्थाको रूपमा काम गर्छ भनेर हामीले त्यो अधिकार दिएर राखेको। तर यो जुन पछिल्लो दल विभाजनको कुरा छ, त्यो सन्दर्भमा हामीले 1 गते 14 जनामाथि कारबाही गरेर उहाँलाई सूचना दियौँ। पछिल्लो कानुन अनुसार त्यो सूचना प्राप्त हुन साथ उहाँले त्यस सम्बन्धी जानकारी गराएर पदरिक्त गर्नुपर्नेमा योभन्दा अगाडि भएका अभ्यासहरू सरिता गिरिजीको हकमा, टोपबहादुर रायमाझीहरूको हकमा र माथिल्लो सदनमा रामबहादुर थापा बादलको हकमा जसपा र नेकपा माओवादी केन्द्रको सूचनाको आधारमा जे निर्णय भयो, हामी नेकपा एमाले दिएको सूचनालाई भने उहाँले 13 गतेसम्म केही नगरी बस्नुभयो। 13 गते पनि निर्वाचन आयोगले निर्णय गरिसकेको हुनाले अब केही गर्नु परेन भनेर केही नगरेको निर्णय सुनाउनु भयो। त्यसैले यो कुरा बेठिक भयो, हामीप्रति भेदभाव भयो। नेताले भेदभाव गर्नु हुँदैन भनेर हामीले यो कारण यही हो अवरोध गरेको। अवरोध यही हो होइन त? जस्तो भीमरावलको सन्दर्भमा चाहिँ राजीनामा दिनुभएको थियो, उहाँले बोलाएर फेरि तत्कालै सम्बोधन गर्नुभयो नि, होइन र? त्यो राजीनामाको प्रसङ्ग थियो। तपाईँले भनेको जस्तो उहाँको हकमा चाहिँ त्यसलाई सूचना नगरिकन जस बोलाएर त्यसलाई चाहिँ फिर्ता गर्नुभयो, फिर्ता गराउनु भयो, होइन त? अब जस्तो यस्तो खालको परिपाटी त तपाईँ आफै पनि सभामुख भएको बेलामा पहिला पनि भएको रहेछ। 1-1.5 महिनासम्म पनि सूचना टाँस नगरेको ती रेकर्डहरू त रहेछन् नि त। फेरि जस्तो मातृका यादवको सन्दर्भमा मैले एउटा मात्रै जोडेँ, 1.5-2 महिनै तपाईँले सूचना निकाल्नु भएर हिँड्छ। त्यति त्यसको हकमा मसँग एउटा होइन, थुप्रै उदाहरणहरू छन् त्यति बेला भएका। त्यो कुरा सही कुरा हो। तर त्यति बेला भएको चाहिँ के हो त? उठाउने साथीहरूलाई म संविधान, कानुन, त्यति बेलाको अभ्यास चाहिँ हेर्न आग्रह गर्छु। त्यति बेला संविधान सभाभन्दा अगाडिको अवस्था थियो। संविधान सभाले जब संविधान बनायो, त्यस पछाडि 2073मा राजनीतिक दल सम्बन्धी जुन कानुन बन्यो, त्यो कानुनले विगतको अनुभवलाई ध्यानमा राखेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्योभन्दा अगाडिको कुरा बताऊँ, त्योभन्दा अगाडि दल त्याग सम्बन्धी जुन ऐन थियो, त्यो ऐनमा प्रष्टसँग कुनै दलले लेखेर दिएमा त्यो दलको प्रक्रिया बमोजिम, त्यो कानुनको प्रक्रिया बमोजिम भएको छ कि छैन, दलले ती प्रक्रिया अपनाएको छ कि छैन, शर्त पुरा गरेको छ कि छैन भनेर हेर्ने अधिकार संसदलाई दिएको थियो। संसदले जाँचबुझ गर्ने व्यवस्था राखेको थियो। त्यसैले त्यति बेला जाँचबुझ गर्न समिति बनायो। समिति भनेको सर्वदलीय समिति बनायो। सर्वदलीय समितिले रिपोर्ट नै कहिले दिए, अझै कतिले त दिँदै दिएन। एकैचोटि सबै हाउस समापन भएपछि मात्रै त्यो कुरा आयो। यो त्यति बेलाको प्रसङ्ग थियो। त्यति बेला संसद र सभामुखले दलले नियम पुर्यायो कि पुर्याएन, शर्त पुरा गरे कि गरेन भनेर जाँचबुझ समेत गठन गर्न सक्ने अधिकार सभामुख र संसदलाई थियो। यो कुरालाई आधार बनाएर यो पछि संविधान बनिसके पछाडि दलहरू के निष्कर्षमा पुगे त भन्दा, यसले त दलको अनुशासन त समाप्त हुने भयो।
यो त दलको अधिकार हो, कहाँ सभामुखले यसरी समिति बनाउने भनेर हामीले राजनीतिक दल सम्बन्धी जुन कानुन बनायो नयाँ, त्यो कानुनमा भने यी सम्पूर्ण अधिकारहरू काटियो। काटिएर के गरियो त भन्दा दलले नै जाँचबुझ साँचबुझ जे गर्ने उसले गर्छ। त्यो सबै गरेर उसले केन्द्रीय कमिटीको निर्णय राखेर संसदलाई लेखेर दिएपछि भने संसदले अरू केही पनि गर्दैन, सिधै कि त हाउसमा सुनाउँछ कि त सूचना टाँस गर्छ। यही कुरा सरिता गिरीको हकमा सभामुखजीले गर्नुभयो, यही कुरा टोपबहादुर रायमाझीको हकमा गर्नुभयो, रामबहादुर थापाको हकमा माथिल्लो हाउसमा भयो। हाम्रो प्रश्न भनेकै यही हो, जसपा र नेकपा माओवादी केन्द्रको हकमा तुरुन्तै सूचना सुनाउने, हाम्रो भने 1 गते दिएपछि 13 गतेसम्म केही नगरिकन बस्ने, यो भेदभाव होइन। अब तपाईँलाई लाग्यो सभामुखले भेदभाव गर्नुभयो, विभेद गर्नुभयो भन्ने तपाईँलाई लाग्यो, तर त्यही लागेर नै सभामुखका विरुद्धमा, निर्वाचन आयोगका विरुद्धमा तपाईँको पार्टीले, तपाईँहरूले चाहिँ अदालतमा चाहिँ मुद्दा हाल्नु भएको छ नि त, होइन? निवेदन दिनुभएको छ नि, होइन? अब अदालतमा विचाराधीन रहेको विषय यसरी अदालतलाई नै प्रभाव पार्ने गरेर संसदमा जे भाँडभैलो र अवरोध भइरहेको छ नि, तपाईँ त संविधान बनाउने हामी आसपासमा छौँ, अहिले असोज 3 को आसपासमा छौँ भनौँ न, यस्तो अवस्थामा छौँ। तपाईँलाई संविधानका हरेक धारा, उपधारा, ऐन, नियम, कानुन एकदमै जानकारी छ। यसो गर्न मिल्छ त? अदालतलाई प्रभावित पार्न मिल्छ? सबै कण्ठ छ। हाम्रो अदालत कस्तो पर्यो त भन्दा यी सबै कुराहरूले प्रभावित हुँदैन भन्ने व्यवहारबाट देखिएको छ। मैले यो अलिकति ठट्टामा पनि भन्नु खोजेको हुँ। संसद विघटन भएको बेलामा हाम्रा पूर्व प्रधानमन्त्रीहरूले घाँटीमा प्लेकार्ड झुन्ड्याएर सर्वोच्च अदालतको अगाडि गएर प्रदर्शन नै गर्नुभयो, जुलुस आमसभाहरू नै भए। त्यति बेला मैले सार्वजनिक रूपमा भनेको छु, पक्ष विपक्षमा केही पनि गर्नु हुँदैन है भनेर। पूर्व प्रधान न्यायाधीशजीहरू समेतले पनि के बोल्नुभयो, खैर त्यतातिर जान चाहन्न। म एउटा कुरा प्रश्न गर्छु, तपाईँले लामो कुरा भन्नुभयो, त्यसमा म धेरै पर जान्दिनँ। यति भन्छु, हामीले सभामुखजीको बारेमा जुन प्रश्न उठाएका छौँ यो हाम्रो बाध्यता हो, रहरको कुरा हो। अदालतलाई प्रभाव म पाइन्छ त सर? एकछिन भन्दैछु म, त्यो कुरा मलाई थाहा छ, तर थापैको पनि यति ज्यादती भयो। सभामुख भनेको कस्तो व्यक्ति हो म तपाईँलाई भन्न चाहन्छु। 1 सेकेन्डका सम्पूर्ण कुरा सभामुखको नेतृत्वमा हुन्छ। सभामुखलाई हामी नेता मान्छौँ, सभामुखलाई नेता मानेरै हामीले सम्पूर्ण कुरा नियममा व्यवस्था गरेका छौँ। कहाँ बस्ने माननीयले, मन्त्रीले कहाँ बस्ने? हुन त मन्त्रीजीहरू अर्को ठाउँबाट होइन। मैले नम्र निवेदन तपाईँलाई के, मेरो प्रश्न के थियो भनेदेखि सर, अदालतलाई प्रभाव पार्न पाइन्छ त, मिल्छ त? मैले तपाईँलाई भन्नु खोजेको कुरा तपाईँ सुन्नुहुन्न, तपाईँको प्रश्न मात्रै राख्नुहुन्छ। प्रश्नको उत्तर सुन्नुहोस् न त, म त प्रश्नको उत्तर दिँदैछु त। मिल्छ भनेर भनेको छुइनँ मैले, संविधानको त्यो व्यवस्था हो। तर ती सम्पूर्ण कुराहरूको बावजुद पनि यति ज्यादती भएका छन्, हामीले हाम्रो कुरा भन्नै पर्छ। त्यो भन्ने ठाउँ जनताको थलो संसद हो भनेर हामीले मैदानमा उत्रेकै हो, वेल घेरेकै हो। भनेको त शक्ति पृथकीकरण अन्तर्गत न्यायपालिकालाई त तपाईँहरूले फेरि नजरअन्दाज गरेको जस्तो देखियो नि त। फेरि पनि मैले दोहोऱ्याएर भने हामीले नजरअन्दाज गरेका छैनौँ। हाम्रो सर्वोच्च अदालतलाई यसले केही प्रभाव पर्दैन। स्वयं सर्वोच्च अदालतमा पनि ढिलाइ भइरहेको छ। हामीले मुद्दा हालेको धेरै भइसकेको छ, तर सर्वोच्च अदालतले सामान्य प्रथम आदेश पनि भएको छैन। सामान्य आदेश ठट्टा भन्दै हुनुहुन्थ्यो, मैले बुझिनँ। म कहिलेकाहीँ ठट्टा गरेर पनि भन्ने गरेको छु भनेर। त्यो भनेको अदालतले विवेक प्रयोग गर्छ, अदालत प्रभावित हुँदैन, अदालत निर्भीक हुन्छ, निष्पक्ष स्वतन्त्र न्याय अदालतले दिन्छ भन्ने विश्वास तपाईँले ठट्टामा भन्नुभएको कि व्यङ्ग्य गरेर भन्नुभएको कि साँच्चीकै गम्भीर र सिरियस भएर भन्नुभएको? यो कुरा जे छ त्यही कुरा मैले भनेको हुँ। छ के सर्वोच्च अदालतमाथि सम्पूर्ण कुराहरूको बावजुद हामीलाई विश्वास छ। तर निष्पक्ष स्वतन्त्र न्याय आउँछ। तर सर्वोच्च अदालतमा पनि विभिन्न कारणले ढिलाइ हुने गर्दछ। यो विषयमा पनि ढिलाइ भइरहेको छ। होइन, कहिलेकाहीँ तपाईँको पार्टीका अध्यक्ष बेला बेलामा र तपाईँहरू पनि बेला बेलामा यो सरकार परमादेशले बनेको जनादेशले होइन भनेर अदालतलाई बेला बेलामा व्यङ्ग्य हानिराख्नुहुन्छ। अहिले पनि तपाईँहरूका भाषणमा त्यही भएर तपाईँ कति गम्भीर र कति अलिकति व्यङ्ग्यात्मक ढङ्गले भन्न खोज्नु भएको हो भनेर मात्र बुझ्न खोज्छु। तपाईँलाई एउटा कुरा म प्रश्न गरिदिउँ, त्यो व्यङ्ग्यात्मक होइन। अहिलेको सरकार परमादेशद्वारा बनिएको हो भन्ने कुरा व्यङ्ग्यात्मक होइन, यथार्थ हो। कि यो सरकार संसदमा गणित हिसाब पुर्याएर
गन्ती गरेर त्यसबाट विजयी भनेर आएको सरकार हो होइन। यो सरकार मतलब त अदालतले ठिक गरेन भन्ने नै त होला नि। होइन, मलाई पुरै हुन दिनुहुन्न तपाईँ। म सबै कुरा राख्दैछु त, किन हतार गर्नुहुन्छ? यो सरकार जनताको जनादेशबाट आएको हो। स्वयं शेरबहादुरजीले भन्नुभएको छ केही दिन अगाडि, सरकार बनाउनुभन्दा अगाडि, हामीलाई जनताको जनादेश सरकारमा जाने छैन। उहाँले नै भन्नुभएको कुरा हो यो, सम्झन्छु म। यो सरकार जनादेशबाट पनि आएको होइन। भयो के त, सर्वोच्च अदालतले संसद रिइन्स्टेट मात्रै गरेन, सरकारलाई, भइरहेको सरकारलाई हटाएर यो अहिलेको सरकारलाई स्थापित गर्ने काम गर्यो। अब यो सरकार कसरी स्थापित भयो त? रिट निवेदन हेर्नुहोस्, परमादेश मागिएको थियो, त्यो परमादेशबाट आयो। त्यसैले कहाँ ठट्टा हो र? यथार्थ हो। आज तपाईँहरूले गरेको अवरोधका कारण हेर्नुहोस् त, संसदमा अब बजेटै विशेष गरेर सत्ता पक्ष र प्रतिपक्षको किचलोको चपेटामा बजेट पर्यो र बजेट सम्बन्धी विधेयक पर्यो र त्यसको कारणले आज बजेट होलिडे भन्ने शब्दावली पनि अहिले चाहिँ बडो बहुचर्चित भएको छ। तपाईँलाई रचनात्मक प्रतिपक्ष भइराख्नु भएको छ र तपाईँलाई म एउटा विनम्र आग्रह गर्न चाहन्छु। हामीले कुनै केही गल्ती गरेको छ भन्ने लाग्छ, तपाईँ जमेर आलोचना गर्नुहोस्, स्वीकार गर्छु। तर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन कुरा हामीले गरेको होइन त्यति बेला तपाईँले सत्ता पक्षले पनि यस्तो गरेछ भनेर भन्नुहोस्। अहिले तपाईँ यो बजेटको किचोलमा जुन हामीलाई हालिराख्नु भएको छ नि, यो अन्याय गर्नुभएको छ। गाउँघरको भाषामा भन्ने हो भने छ भने है, त्यो पाप लाग्छ यस्तो कुरा गर्दा। म आग्रह किन गर्न चाहन्छु त भन्दा तपाईँलाई सम्झना दिलाउन चाहन्छु, श्रावण 32 गते जति बेला, त्यति बेला बजेट थिएन नि त पास भएको, यो सबै समस्या थिएन नि, होइन र? तर अध्यादेशको बजेट त हामीले ल्याइसकेका थियौँ नि पहिले। त्यो कुरा सरकारलाई थाहा छैन, सभामुखजीलाई थाहा छैन, सत्ता गठबन्धनलाई थाहा छैन। 32 गते हामी अफगानिस्तानको इस्युमा नाराबाजी गरेर वेलमा छिर्न खोज्दा सभामुखजीले रुलिङ गरेर हामीलाई विश्वस्त तुल्याउनु भयो। आगामी बैठकमा सरकारलाई म उपस्थित गराउँछु, जवाफ दिन लाउँछु। अनि हामी पनि थपक्क खुसी भएर बस्यौँ, ड्याप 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 गरेर। एकछिनपछि त उहाँले आफ्नो अगाडिबाट चिठी निकालेर पढ्नुभयो राष्ट्रपतिको, राति 12 बजेबाट सदन बैठक समापन हुन्छ। हामीले चर्चा गरेका थियौँ केही दिन अगाडिदेखि, हाम्रो पार्टी फुटाउनको लागि षड्यन्त्र भइरहेछ, उहाँहरू खण्डन गर्नुहुन्थ्यो। राति 12 बजे सदन स्थगित भयो। भोलिपल्ट बिहानै क्याबिनेटको बैठक बस्यो, प्रक्रियामा गयो। भोलिपल्ट राष्ट्रपतिजीले सदन स्थगित गरे पछाडि अध्यादेश जारी भएको घोषणा गर्नुभयो। त्यो अध्यादेश घोषणा हुनासाथ एकैचोटि त्यसपछि दल विभाजन लगायतका प्रक्रिया सुरु भए। अहिले त्यता म जान चाहन्न। अनि कहिले आयो फर्केर सदन? त्यतिकै बस्नुभयो, रहनुभयो। मेची महाकाली कुद्नुभयो, कुदाउनु भयो, प्रदेश फुटाउन थाल्नुभयो, तलका जनप्रतिनिधि फुटाउन थाल्नुभयो। यो भनिदिनुहोस् त मलाई, यो तपाईँको माग हो? यो देश र जनताको माग हो? यो सरकारको आवश्यकता हो? त्यति बेला 32 गते सदन चाहिँ समापन नगरिकन बजेट पास गर्न लागेको हुँदैन त्यो सरकार। अनि त्यसो गरेर 23 गते आयो। 23 गते नै हतार छैन सरकारलाई, अचानक त्यसतिर होइन। अस्ति भर्खर तपाईँले देखिराख्नु भएको छ, विनियोजनको सिद्धान्त पास भयो। हामी सदनमा ओर्लिएर त्यसले केही पनि असर गरेन। सभामुखजीले घोषणा गर्नुभयो, पास भयो। मन्त्रीजी कहाँ बस्नुभएको थियो कोनी? सभामुखले तोकेको ठाउँमा त हुनुहुन्न थियो, उहाँ कुद्दै कुद्दै रोस्टममा जानुभयो, पास भयो। अनि त अब यो चाहिँ निलम्बन गर्नु होला, के गर्नु होला, नियम निलम्बन गर्दै बजेट पास गर्न लाग्नु होला भनेको त एकैचोटि असोज 4 गते पुर्याउनु भयो। अब यस्तो अवस्थामा भन्नुहोस् त, यो सब स्पष्ट देख्दा देख्दै तपाईँहरू दुईजनाको किचलोले यो बजेट चाहिँ रोकियो भन्दा त पाप लाग्छ नि, होइन र? यो सिकेको त फेरि तपाईँहरूबाटै हो नि त। यो अघि तपाईँले फेरिस्त जे सुनाउनु भयो र अलिकति मन दुखाए जस्तो गर्नुभयो नि, सिकेको त तपाईँकै अध्यक्ष प्रधानमन्त्री तत्कालीन केपी ओली, तपाईँहरू नै
नेकपा एमाले सत्तारूढ दलबाट टुटाउने फुटाउने अध्यादेशबाट ल्याउने संसद विघटन गर्ने संसदको अधिवेशन बन्द गर्ने खोल्ने यी सबै क्रियाकलाप सिकेको त फेरि अहिलेको सरकारले पनि तपाईँहरूबाटै हो होइन। यस कुरामा त्यसकारण तपाईँहरू शुद्ध, तपाईँहरू बडो राम्रो, उहाँहरू नराम्रो भन्ने पनि होइन, तर तपाईँहरूको यो चाहिँ जुधाइमा बजेट त पर्यो। यसमा नि हामी चाहिँ दुधले धोको भनेर मैले भनेकै छैन, त्यसैले तपाईँले भन्नै पर्दैन तपाईँहरू चाहिँ चोखो हो भनेर। सिकेको तपाईँहरूबाट हो उहाँहरूले। अब त्यो सिकेको भनेर तपाईँले जे उदाहरणहरू बताउनु भयो नि त्यो उदाहरण पनि मिलेन। जहाँसम्म तपाईँले अध्यादेशको कुरा ल्याउनु भयो, टुटाउने फुटाउने भन्नुभयो, हामीले कहिले फुटायौँ? वैशाखतिर हेर्नुहोस् त, त्यही त अध्यादेश ल्यायो, अघिल्लो वैशाखको भन्दैछु म, त्यो भन्दैछु त। त्यो अध्यादेश ल्याएर टुटाउनु खोजेको हो भन्नु होला। त्यति बेला तपाईँलाई सम्झना छ त्यो अध्यादेश जारी गरेको 4 दिनमा अध्यादेश जनमतको आधारमा भनेर केपी ओलीले फिर्ता लिनुभयो, बाध्य हुनुभयो। ठिक छ, तपाईँलाई त्यही शब्द मनपर्छ त्यही शब्द प्रयोग गर्नुहोस्, म केही भन्दिनँ, तर म भन्छु फिर्ता लिनुभयो। उहाँले त्यति बेलै भन्नुभएको छ जनताको अभिमत हेरेर मैले फिर्ता लिएँ, मलाई त यो लोकतान्त्रिक भनेरै मैले गरेको हो भन्ने उहाँको अडान थियो। 4 दिनमा फिर्ता लिनुभयो। तपाईँलाई एउटा कुरा भनिदिउँ म, त्यति बेला पनि यो अध्यादेश किन ल्याइरहने यसरी? तपाईँले भनेको लोकतन्त्रको लागि पार्लियामेन्टबाटै यो लैजाउँ भन्ने मान्छे हो म। खैर त्यतातिर नजाउँ, म भन्न खोज्दै थिएँ 4 दिनमा त्यो अध्यादेश फिर्ता भयो। अब सरकारले होइन, एउटा कुरा जोड्छु म, सरकारले पार्टी फुटाउन खोज्दा के गर्दो रहेछ भन्ने कुरा त अहिले देखियो नि, होइन? नियतको फरक छ दुईटा बिचमा। 2 दिनमा 2टा पार्टी फुट्यो, एमाले फुट्यो, जसपा फुट्यो। अब जसपा चाहिँ घानमा परेको हो कि थाहा छैन, टार्गेट एमाले हो, तर त्यसको फाइदा महन्तजीले पनि पाउनुभयो कि थाहा छैन, म त्यता जान्न चाहन्न। 2 दिनमा पार्टी फुट्यो, यता घोषणा भयो, दल विभाजनको प्रक्रिया सुरु भयो, नियावली सियावली पहिले तयार रहेछ, घोषणा भयो, जम्मै कुरा भयो, 2 दिनमा त पार्टी त फुटेको खबर आयो। अब 4 दिनसम्म अध्यादेश जारी भएको अवस्थामा जुनलाई केपी ओलीले फिर्ता लिनुभयो, त्यति बेला कुनै पार्टी फुट्यो? त्यस कारण त्यो र यसमा फरक छ। खैर अब यतातिर म जान चाहिनँ, तर अहिले संसदको अवरोध जे जसरी तपाईँहरूले गरिराख्नु भएको छ नि, मलाई याद छ, सम्झना छ 2056-57 सालतिर त्यति बेला एमाले 57 दिन संसद अवरोध गरेको थियो। अब अहिले 78 सालमा छौँ, 78 दिन गर्ने सोचमा त हुनुहुन्न नि तपाईँहरू? हामीले सम्पूर्ण विगतका अभ्यासहरूलाई हेरेका छौँ, विगतका आफ्नै काम, अरूका काम, सिङ्गो संसदकै कामलाई हेरेका छौँ र त्यसबाट सिक्दै अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दा त्यो अहिले नै 78 दिन गर्छौ कि भनेर सोध्ने प्रश्न प्रिमेच्योर भयो। बरु अर्को ढङ्गले, मेरो त सुरुकै प्रश्न कहिलेबाट खोल्नको लागि तपाईँ वातावरण बनाउनुहुन्छ भन्ने थियो, पहिलो प्रश्नै सिधा त्यो थियो। त्यसलाई अर्को ढङ्गले सोद्धा हुन्छ भन्छु म। त्यो के हो त भन्दाखेरि हामी जुन कारणले यसमा बाध्यतावश प्रवेश गरिरहेछौँ नि, उनीहरूलाई सोध्नुपर्ने कुरा हो यो। हाम्रो के छ, तपाईँहरूको मागको सन्दर्भमा अग्नि सापकोटा सभामुख उहाँ टसमस हुने देखिएको छैन। न उहाँले सूचना टाँस्नुहुन्छ, न उहाँ राजीनामा दिने मुडमा हुनुहुन्छ, न तपाईँहरू महाअभियोग लगाउन सक्नुहुन्छ, न अरू कुनै विकल्प हुन सक्छ। यो अवस्था त यस्तै रहन्छ जस्तो देखियो। महाभियोगको बारेमा हाम्रो आफ्नै खालको धारणा छ, त्यस कारणले नसक्ने भएर नगरेको भन्ने होइन, हाम्रो आफ्नो खालको धारणा छ। विगतमा पनि हामीले यो विषय उठाएका छौँ। अब जहाँसम्म के कसो भन्ने कुरा छ, हामीले प्रष्ट शब्दमा भनेका छौँ, संसदको प्रमुखले सबै राजनीतिक दलको नेता हुनुपर्छ, सबै राजनीतिक दलको विश्वास जितेर अगाडि बढ्नुपर्छ, होइन भने संसदमा अप्ठ्यारो अवस्था उत्पन्न हुन्छ। तपाईँले देख्नुभएको होला नि, यही अहिलेको सत्तापक्ष नै, जो सत्तापक्षको नेतृत्व छ, त्यो नेतृत्व नै सदनमा उभिएको बेलामा पटक पटक सभामुखजीले भनेकै बेलामा पनि उहाँहरूले त्यो कुरालाई नजरअन्दाज गरेर आफ्नो ठाउँमा उभिराख्नु भएको अवस्था हो नि त पटक पटक। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षले उभिएर विरोध जनाएको हुनाले हाउस स्थगित हुन्छ भनेर विगतमा भनिएका उदाहरणहरू छन्। मैले भन्नु खोजेको कुरा के हो त भन्दा, यो कस्तो अप्ठ्यारो पर्यो जसले गर्दा अहिले प्रमुख प्रतिपक्ष वेलमा प्रवेश गरेर कराइरहेछ।
नारा उरालियो। अब यो प्रश्न चाहिँ अरूलाई सोद्धा पनि हुन्छ होला नसोद्धा पनि हुन्छ होला, तर तपाईँलाई चाहिँ सोध्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो के भनेदेखि संसदमा अस्ति जे जसरी प्रदर्शन भयो, विशेष गरेर अलिकति भद्रपन भएन, अलिकति चाहिँ हुल्लडबाजी भयो, माइकले हान्छु भन्नेसम्मका, सभामुखमाथि प्रहार गर्छु भन्नेसम्मका अभिव्यक्तिहरू पनि आए, त्यो प्रयासहरू पनि देखिए र एमालेका सांसदहरू जुन रूपमा उठेर चाहिँ एउटा त्यो स्टेजमा नाटक मञ्चन भएको जस्तो मान्छेलाई माथि माथि उचाल्दै लगेर जे खालका हरकतहरू भए। यद्यपि अध्यक्ष केपी ओलीले केही कुराहरू त भन्नुभयो। यसो तपाईँ सभामुख भइसकेको, यति लामो सभामुख भइसकेको व्यक्ति, संसदीय दलको उपनेता हुनुहुन्छ तपाईँ, यो हरकत बेठिक त बेठिक भयो नि, होइन र? हामीले त्यस पछाडि जे गऱ्यौँ त्यसबाट तपाईँ के निष्कर्षमा पुग्नुभयो? त्यसले निरन्तरता पायो अथवा के भयो? मलाई थाहा छ भोलिपल्टै संसद दलको इमर्जेन्सी बैठक बस्यो। त्यो बैठकमा संसद दलका नेता केपी ओलीले सांसदहरूलाई निर्देश गर्नुभयो, तपाईँहरूले यसरी बोल्नुहोस्, यसरी प्रस्तुत हुनुहोस्, नरमसँग पेश हुँदा पनि कडासँग आफ्नो कुरा राख्न सकिन्छ। यो त म सधैँ भन्ने गरेको छु। कडा शब्द नै त्यो रियलाइजेसन भएको छ। रियलाइजेसन अबको अवरोध गर्दाका अवस्थामा चाहिँ त्यो खालको एउटा रचनात्मक रियलाइजेसन होइन, त्यो हाम्रो मान्यता हो र हामीले त्यो कुरा केही सांसदहरूलाई उहाँहरूले गरेको कुरा देखेपछि हामीले भनेका छौँ। दलका नेताहरूले उहाँहरूलाई निर्देश गर्नुभएको छ, काँधमा चढ्नु ठिक होइन, तपाईँहरूलाई कतिपय घेराउ, कतिपय विभिन्न प्रसङ्गले तपाईँहरू प्रतिक्रियामा आउनु हुँदैन, तपाईँहरू नरमसँग नारा लाउनुपर्छ, विनम्रतापूर्वक घन्टौँ नारा लगाउनको लागि तयार हुनुपर्छ। मर्यादा पालकको हात समेत तोकिएको रहेछ। अनि त्यो त विभिन्न खालका कुरा आएका छन्, म त्यता जान चाहन्न। तर जे भए पनि यस्ता कुनै पनि कुराहरू गर्नु हुँदैन भनेर हामीले संसद दलको बैठकमा राख्यौँ। त्यस पछाडिका हाम्रा जुन घेराउहरू छन्, अवरोधहरू छन्, त्यो देखिराख्नु भएको छ। तर संसदभित्रको यो चाहिँ सत्तापक्ष, प्रतिपक्ष अथवा सभामुखको भूमिका, जसको भूमिकाले जे जसरी भए पनि आम जनताको माझमा यो खालको विवादले, यो खालको अवस्थाले संसदको गरिमा बच्छ र सर, गरिमा बढ्छ र? त्यही प्रश्न उठाइरहेको छु त मैले। तपाईँले त्यही एउटा नारामा केन्द्रित भएर अहिले प्रश्न उठाइराख्नु भएको छ। म त्यहाँ सुरुदेखि नै प्रश्न उठाइराखेको छु। अरू दलहरूको हकमा एउटा व्यवहार, हामी प्रमुख प्रतिपक्षको हकमा अर्को व्यवहार गर्न मिल्छ? यसले संसद चलाउने सहयोग पुग्छ? बाबा, संसदको अवरोध त हाम्रो त बाध्यता हो, हामी चाहेर होइन, रहरले होइन, बाध्यतावश पुगेका छौँ त मैले भनिसकेँ सुरुमै। तर मेरो प्रश्न कि किन सरिता गिरीको हकमा एउटा मापदण्ड? होइन, अदालतलाई कुरेको भए हुन्थ्यो नि त, केही समय अदालतलाई चाँडो फैसला गरिदिनुहोस् भनिदिएको भए हुन्थ्यो नि त तपाईँहरूले। त्यो बाटो पनि त छ नि, एउटै मात्र बाटो, एउटै मात्र। तपाईँले मलाई एउटा प्रश्न गर्नुभयो, हामीले ढिपी नै गऱ्यौँ रे, ढिपी गरेकोमा आलोचना गर्नुहोस्। तर सँगसँगै एउटा प्रमुख प्रतिपक्षलाई यो ढङ्गको भेदभावपूर्ण व्यवहार गरेर तपाईँको काम कारबाहीप्रति हामीलाई शङ्का छ, तपाईँले भेदभाव गर्नुभयो भनिराखेकोलाई केही भन्नु पर्दैन? होइन, त्यो तपाईँले भन्नुभयो, तपाईँले त अदालतमै पुग्नु भयो नि। होइन, त्यो अदालतको निर्णय पर्खिन किन त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो पर्यो? अदालतमा त हामी पुग्यौँ, तपाईँहरू पुगेको होइन नि त। होइन, तपाईँहरूलाई विभेद भयो भन्ने लाग्यो, हामी त किन पुग्छौँ? तपाईँ नै पुग्नुहुन्छ नि। मैले दिनु खोजेको उत्तर सुन्नुहोस् न, त्यो त हामीले गऱ्यौँ नि। तर त्यति गरे पनि चित्त बुझेन, हामीले चाहिँ वेलमा जाने निर्णय गऱ्यौँ। वेलमा जानुलाई तपाईँले ठिक ठान्नु भएन। तर मेरो यति आग्रह हो, ठिक ठान्नु भएन, ठिक छैन भनेर भन्नुहोस्, केही छैन। तर हामीप्रति यस्तो भेदभावपूर्ण व्यवहार गरेको प्रति चाहिँ किन तपाईँहरू केही पनि भन्नुहुन्न? होइन, वेलमा जानुहोस्, विरोध गर्नुहोस्, त्यो अधिकारको कुरा हो, संसदीय मर्यादाभित्र रहेर गर्न सबै पाइन्छ, त्यो गरी पनि राख्नु भएको होला। तर प्रतिपक्ष भएकोले धेरै लामो चाहिँ नजानुहोस्, संसदलाई बन्धक जस्तो नबनाऊ, संसदलाई औचित्यहीन साबित गर्न नखोजौँ। संसद त चाहिन्छ नि, संसदको भूमिका त हुनुपर्छ। संसदको लागि कति लामोसम्म लानुहुन्छ? संसदको लागि सधैँ लड्ने हामी हौँ, त्यही त, त्यसप्रति हामीलाई ध्यान छ। तर मेरो यति नै हो चित्त गुनासो, तपाईँहरू सभामुखले यति धेरै भेदभाव गरेर बस्न मिल्छ? तपाईँहरू त्यसमा चाहिँ केही सोध्नुहुन्न कि ठिक छ भने ठिक छ भनिदिनुहोस् न। मेरो प्रश्न त्यो हो। भन्नुहोस् त, सरिता गिरीको हकमा जसपाले लेखेर दियो तुरुन्तै सूचना टाँसियो। टोपबहादुर रायमाझीदेखि प्रभु शाहसम्मकोमा सूचना टाँसियो।
रामबहादुर थापाको हकमा माथि राष्ट्रिय सभामा सूचना टाँसियो। हामीले 1 गते दिँदा पनि किन 13 गतेसम्म केही गरिएन? 13 गते पनि केही गर्नु परेन भनेर लेखेर दिइयो। अब भन्नुहोस्, यो चाहिँ ठिक हो? अब त्यसो भए अब के गर्नुहुन्छ तपाईँहरू? हामीले त अहिलेसम्म वेल घेरेका छौँ, हामीले यो कुरा भनेका छौँ, हाम्रो यसमा आपत्ति छ भनेका छौँ। सुनवाई भएन भने के गर्नुहुन्छ? त्यो सुनवाई भएन भन्ने कुरा प्रेमियाचीहरू भयो। त्यति बेला हामी निर्णय भइरहेको छैन अहिले पनि। मान्नुहोस् न एकछिनलाई, अब सभामुखले 4 गतेलाई सार्नु भएको छ। अब बजेटको यो चाहिँ अहिले अब बजेट होलिडे भन्ने शब्दावली अघि नै मैले भने बडो बहुचर्चित भएको छ। खर्च गर्न सक्ने सरकारको अवस्था छैन, बडो ट्र्यापमा चाहिँ नि अब सरकारलाई पार्छौँ भन्ने रणनीतिमै तपाईँहरू हुनुहुन्छ, अथवा नेकपा एमाले अब के गर्छ? अब अहिले पनि सभामुखबाट सुनवाई भएन भने अहिले पनि तपाईँ त्यस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ। त्यो ट्र्यापमा हामीले पारेको हो। श्रावण 32 गते हाउस स्थगित कसले गरेको? हामीले गरेको हौँ। अनि त्यो तपाईँले भनिसक्नुभयो, मैले जान्न मात्रै खोजेको। अब तपाईँहरू के गर्नुहुन्छ? अनि यति कुरा जानिसके पछाडि यो चाहिँ सरकारले गल्ती गरेकै हो भनेर चाहिँ किन भन्न सक्नुहुन्न? अनि हामीले ट्र्याप पारेको हौँ। बाबा जसले गल्ती गरेको छ त्यो गल्तीलाई गल्ती भनिदिनुहोस् न, गल्ती भन्नुहोस् न। हामीले गरेको तपाईँलाई लाग्यो यो गलत कुरा हो, ठिक छ, आलोचना गर्नुहोस्, सम्मानका साथ स्वीकार गर्छौँ हामी। मैले त भनिसकेँ त, यो भनेको हाम्रो नेताले भेदभाव गर्यो है। तपाईँ सभामुखको राजीनामा माग्नुहुन्छ? सिधा सोधेँ मैले त्यसो हो भने मैले जे शब्द प्रयोग गरेको छु त्यही शब्दलाई ग्रहण गरिदिनु। राजीनामा माग्नुहुन्छ? उहाँले भेदभाव गर्नुभएको छ, त्यो भेदभावको बारेमा हामीले आवाज उठाएका छौँ। त्यसमा के गर्नुपर्छ ध्यान जानु। के गर्नु पर्यो सभामुखले भनिदिनुहोस् न त? आज के गर्नु पर्यो? हाम्रो जुन उजुरी छ त्यो उजुरीलाई लिएर सूचना टाँसिदिनु पर्यो। सूचना टाँस्नुभयो, टाँस्नु भएन भने त्यो गलत हुन्छ। त गलत हुन्छ भनेर तपाईँ चुप त लाग्नुहुन्न? अब त्यति बेला जे गर्ने हामी भन्छौँ, अहिले किन भन्ने? हामी त पर्खिरहेछौँ। किनभने अब त तपाईँ मार्फत जानकारी गराइदिउँ, अब त 15 दिन पनि नागिसक्यो नि। निर्वाचन आयोगले त निर्णय गरिसक्यो। निर्वाचन आयोगले गरेको निर्णयमा के छ थाहा छ? संसदले गरेको यो कुरालाई पनि एक प्रकारले उसले त्यहाँनिर प्रश्न उठाइदिएको छ। संसदले यस्तो गरेको छ, त्यसैले त्यो नभए पनि 20% पुग्ने हुनाले हामी निर्णय गर्छौँ। मलाई एउटा चाहिँ बताइदिनुहोस् न सर, नेपाली राजनीतिको सन्दर्भमा तपाईँ एउटा बडो कुटनीतिक, कतिपय अर्थमा सरल पनि, कतिपय अर्थमा एकदम गहिरो खेलाडी पनि हुनुहुन्छ। नेपाली राजनीतिको आगामी दिन यसो हेरिराख्दाखेरि सभामुख अग्नि सापकोटा नरहन सक्ने जोखिम पनि तपाईँ देख्नुहुन्छ आगामी दिनमा? यो चाहिँ नघुमाइकन सिधा बताउनुहोस् त, तपाईँलाई लागेको कुरा। त्यो उहाँले निर्णय गर्ने कुरा हो, तर मैले देखेको कुरा चाहिँ सबैभन्दा सजिलो बाटो। अझै यो चाहिँ फेरि पार्टीले, संसद दलले निर्णय गरेको छैन, तर म यो ठाउँमा यसो बसेर हेर्दाखेरि र मैले भन्दै थिएँ, जोड्दै थिएँ, निर्वाचन आयोगले यो 14 जनाको हकमा चाहिँ यो नभए पनि सङ्ख्या पुग्छ भनेर निर्णय गरेको छ। त्यसैले सभामुखले सूचना टाँस्नलाई केही अप्ठ्यारो पनि छैन, उहाँको दायित्व पुरा हुन्छ। तपाईँको जानकारीको लागि 3 दिन 4 दिन भएको बेलामा मैले उहाँलाई फोन गरेर भनेको थिएँ, यो तपाईँलाई अधिकार छैन, पछि कानुन परिवर्तन भएको छ र यस्तो व्यवस्था गरेको छ, त्यसैले तपाईँ यसमा रिस्क नलिनुहोस्, संस्थालाई यो विवाद होइन, कसको जिम्मेवारी कसरी पुरा गर्नु पर्थ्यो भन्ने त यो हेरिराख्दा किन भएको भन्ने तपाईँले पनि अघि स्पष्ट भन्नुभयो, आम जनतालाई पनि। त्यसैले म भन्दै थिएँ नि, काङ्ग्रेस एमाले माओवादी भित्र अहिले राजनीति जे जसरी पाकिरहेको छ, तपाईँले के हुन्छ त यसको बाटो भन्नुभयो नि, त्यो मैले टुङ्ग्याउन पाइनँ। त्यसैले अहिलेको बाटो भनेको अहिले पनि मौका छ। सभामुखले सूचना टाँस गरिदिनु पर्यो भन्ने तपाईँको माग छ, समाधान थियो, त्यही उपयुक्त बाटो भन्नुभयो। अब तपाईँलाई मैले भने सभामुखको मुड हेर्दा, अहिलेको पछिल्लो परिस्थिति हेर्दाखेरि सूचना टाँस्ने अवस्था छैन, सिधा भनेको सर मैले। त्यो नभएको अवस्थामा सभामुखबाट उहाँलाई हट्न अथवा हटाउनको लागि तपाईँहरूको प्रयास रहन्छ भनेर सोधेको मैले। यो सिधा बताउनमा मिल्छ भने मिल्नुहोस्, नभए यो विषय भन्दिनँ। तपाईँले भनेको आधारमा मैले टिप्पणी गर्नु अप्ठ्यारो हुन्छ। मैले आफ्नो कुरा भने, त्यो कुरा पनि अलिक अगाडि बढेर भने, मेरो पार्टीले, संसद दलले अब सूचना टाँसै हुन्छ भनेर भनेको छैन, तर मैले मेरो व्यक्तिगत रूपमा देखेको बाटो यसो गर्दा हुने रहेछ है भन्ने लागेको छ मलाई। अहिले चाहिँ म यतिसम्म भन्न सक्छु। यो अब एमालेको कुरा गर्ने हुँदा त अब माधव नेपालहरू अब फर्किने अहिले सम्भावना देखिएन, होइन त? तपाईँहरू फेरि सँगै
तपाईँहरूले मैले योभन्दा अघिल्लो इन्टरभ्यू तपाईँसँग गर्दा मिलाउन भरमग्दुर प्रयास गरिरहेको एउटा व्यक्ति, यता त कार्यदलको संयोजक तपाईँ हुनुहुन्थ्यो, अन्तिमसम्म तपाईँ सधैँ सकारात्मक सोच्ने मान्छे, हामी मिल्छौँ भनिराख्नु भएको थियो। अब एउटा दुर्घटना भयो, उहाँहरू छुट्टिनु भयो, अब मिल्ने सम्भावना अहिले एउटा दुर्घटना भयो, त्यसैले निकै पर पुगियो। तर अहिले पनि तपाईँको जानकारीको लागि हामीले पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरू फिर्ता आउनुहोस्, तपाईँहरूमाथि कुनै पनि प्रकारको भेदभाव अन्यथा भावना राखिने छैन भनेर भनिएको छ। भनेको माधव नेपाल सहित। तर तपाईँले भनेको कुरा सही हो, अब निकै पर पुगिएको छ। यसमा आजै अष्टलक्ष्मी साक्यले के भन्नुभयो भने आजको काठमाडौँको कार्यक्रममा अब माधव नेपाल अझै आउनुहोस् भनिराख्दा अध्यक्ष केपी ओलीको आजै कुरा आएको छ, अब आउनुहोस् भन्ने होइन उहाँलाई भन्ने कुरा सिधा अध्यक्षले भन्नुभयो भनेपछि अब त्यो सम्भावना टर्यो। यसमा मेरो एउटा कुरा छ, हेर्नुहोस् त्यो के छ भन्दाखेरि अब कहाँ के प्रसङ्गमा कसो भन्नुभयो त्यो थाहा नपाइकन मैले टिप्पणी गर्न अप्ठ्यारो हुन्छ। तर म चाहिँ एउटा कुरामा विश्वास गर्ने मान्छे के, त्यसैले म भन्ने गर्छु, जस्तो हाम्रो सर्वोच्च अदालतका न्यायाधीशहरू भन्नुहोस्, उहाँहरूले सर्वोच्च अदालतको इजलासमा मुद्दाको क्रममा बोल्नुभयो भनेदेखि त्यो चाहिँ आदेश हुन्छ के। बाहिर पार्टीमा बोल्नुभयो, कहीँ कतै भेटघाटमा बोल्नुभयो भने त्यसको अर्थ हुँदैन। भनेको केन्द्रीय कमिटी, स्थायी कमिटी अथवा पदाधिकारी, संसदीय दल यहाँ बोलेको कुरा आधिकारिक हो। हाम्रो दलको नेताले, पार्टी अध्यक्षले मेरो अगाडि केन्द्रीय कमिटीको बैठकमा भनेको कुरा चाहिँ मलाई सम्झना छ। त्यो चाहिँ के त भन्दा अहिले पनि उहाँहरू आउनुहुन्छ भने उहाँहरूप्रति कुनै भेदभाव गरिने छैन भनेर केन्द्रीय कमिटीको बैठकमा बोल्नुभयो र केन्द्रीय कमिटीले त्यसलाई आफ्नो निर्णय ठानेर बाहिर भन्यो। यो नै मैले आधिकारिक ठानेको छु। त्यो भनेको माधव नेपाल सहित, मैले फेरि दोहोऱ्याएर सोधेँ, सबै त्यो सहित सबै। अब अहिले एउटा अर्को महत्त्वपूर्ण प्रसङ्गमा म तपाईँसँग जान्न खोजेको कुरा चाहिँ, अब भोलि सरकारको समीकरण यसो हेरिराख्दाखेरि शेरबहादुर देउबा आफै फेरि अल्पमतमा पर्नुहुन्छ कि उहाँलाई नैतिक सङ्कट देखिन्छ कि भनेका जस्ता सङ्केतहरू पनि देखिएका छन्। र अर्कोतर्फ प्रचण्डले एक दुई दिन यता बोलेका कुराहरू चाहिँ एमसिसीसँग नि जोडेर अथवा अरू प्रसङ्गहरूमा जोडेर यो गठबन्धन कतै भत्किन्छ कि भनेको जस्तो आशंकाहरू उहाँले सिधा त भन्नुभएको छैन, तर साङ्केतिक रूपमा एक दुई ठाउँमा बोलिराख्नु भएको छ। यो सबै हेरिराख्दा कतै एमसिसी चाहिँ गठबन्धन भत्किने एउटा कारक बन्ने र शेरबहादुर देउबाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस र केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले बीच पछि गएर कुनै फेरि अलायन्स बस्ने सम्भावना त तपाईँ केही देखिराख्नु भएको छैन? अथवा यो गठबन्धनको परिवर्तन हुने सङ्केतहरू त केही भन्न सक्नुहुन्छ आज? म एउटा कुरा प्रष्ट भनौँ, हामी मूल्य मान्यतामा चल्छौँ र पार्टी अध्यक्षले भनेको कुरा समेत सम्झिँदै म तपाईँ मार्फत एउटा कुरा बताउँ, हामी यो विभिन्न प्रकारको खेल फेरि चालु गरेर यो नयाँ सरकार बनाउने लगायतका कुराहरूतर्फ हाम्रो सोचाइ छैन। प्रष्ट एउटा कुरा, तपाईँले गठबन्धनको के पो हुन्छ भनेर कुरा गर्नुभयो नि, मैले त्यसैले अघि सुरुमै भने यो सरकार त प्रधानमन्त्री त सर्वोच्च अदालतको आदेशले जन्मिएको सरकार हो। त्यसैले स्वाभाविक रूपमा थुप्रै कुराहरू यसले सुरुदेखि नै सामना गरिराखेको अवस्था छ। यो गठबन्धन त्यसैमा हाम्रो प्रश्न छ, त्यो के हो त भन्दा पछिबाट जुन मितिमा निर्वाचन आयोगले दल विभाजन गरिदियो नि, त्यस पछाडिको हकमा म अहिले केही भन्दिनँ। हामीले जति भन्ने कुराहरू छन् त्यो सर्वोच्च अदालतमा भनेका छौँ। सर्वोच्च अदालतले निर्णय गरेको दिनमा त्यसबारेमा त्यसै अनुसार हुन्छ। तर दल विभाजन निर्वाचन आयोगले गरेको भन्दा अगाडिको अवस्थामा यो देशमा माधव नेपालजी समेतको गठबन्धन उपयुक्त हो, ठिक हो, संसदीय प्रणाली अनुरूप हो, मूल्य मान्यता अनुरूप हो? यो गम्भीर प्रश्न छ। त्यसैले म भन्छु यो त म यसैसँग जोडेर दूषित हो। अब म भन्छु खालि एउटा भनेर टुङ्ग्याउँछु, बालोटारमै खुलेआम उहाँहरू गठबन्धनको बैठक बस्नुहुन्थ्यो, विभिन्न ठाउँमा भेटघाट गर्नुहुन्थ्यो। वास्तवमा यो ठिक हो? अर्को दलको मान्छेसँग अरू दलहरू बसेर गठबन्धन गर्नु यही हो हामीले संविधान बनाएको संविधानको संसदीय कल्चर, कोलिसन कल्चर? यो कुरा के हो? यस्तो भएको ठाउँमा अब टुङ्ग्याएँ मैले तपाईँको समग्र प्रश्न। यस्तो भएको ठाउँमा यो गठबन्धन कति दिन टिक्छ, कति दिन चल्छ, कसरी चल्छ,
त्यो त परिणामै देखिसक्यौँ त। 60 दिन नाग्यो, मन्त्री परिषद विस्तार भयो छैन। लामो जाँदैन भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ यो गठबन्धन? होइन, यो गठबन्धन जुन ढङ्गको देखिएको छ नि, त्यो गठबन्धन कसरी अगाडि बढ्छ जस्तो चाहिँ प्रश्न मनमा लाग्छ। लामो जाँदैन भन्ने नै लाग्छ। एमसिसीको सन्दर्भमा नेकपा एमाले अब संसदीय दलको उपनेता तपाईँ हुनुहुन्छ, एमसिसी संसदबाट पारित गर्नुपर्छ भन्ने अथवा पास गर्नुपर्छ भन्ने एमालेको अडान हो अथवा हुँदैन भन्ने हो आधिकारिक भन्दा? यसमा म प्रष्ट भन्छु। प्रष्ट भन्दा हाम्रो पोजिसन हिजो र आज भनेको मतलब हिजो सरकारमा थियौँ, सरकारमा हुँदा हामीले एमसिसी सम्बन्धी प्रस्ताव संसदमा लगेको हो। प्रधानमन्त्री गराउनको लागि लगेका हौँ। प्रधानमन्त्रीलाई प्रश्न सोद्धा हिजो अस्ति थाहा भयो, मैले बिर्सेको रहेछु, ज्ञानेन्द्रजीले मै हो नि त्यो मान्छे भन्नुभयो, अनि मलाई सम्झना भयो। ज्ञानेन्द्रजीले प्रश्न सोध्नुभएको थियो त्यति बेला, कहिले लैजानुहुन्छ यो एमसिसी प्रस्ताव? प्रधानमन्त्रीले रोस्टमबाट जवाफ दिएको मलाई सम्झना छ, जुन दिन सभामुखजीले पेस गर्नुहुन्छ त्यही दिन यो प्रस्ताव पास हुन्छ, किनभने यो एमसिसी रोकेको सभामुखजीले हुनुहुन्थ्यो, अहिलेकै सभामुख समेतले। अब यो अवस्थामा अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षले अहिले यसो गर्छु भनेर बोल्यो भने त्यो प्रिम्याच्योर हुन्छ। हामी जे बोल्छौँ समयमा बोल्छौँ। भनेको नेकपा एमालेको यति तपाईँले भनेपछि मैले चाहिँ कसरी बुझेँ भने एमसिसी पास गर्नुपर्छ भन्ने आधिकारिक धारणा नेकपा एमालेको छ, जुन सरकारकै बेला यसरी लगेपछि भने चाहिँ अब सरकारले के गर्छ तपाईँहरू कुरिराख्नु भएको छ, यही होइन त? त्यसलाई प्रष्ट शब्दमा एक लाइनमा चाहिँ भन्नु राम्रो हुन्छ। हामी प्रतिपक्ष हौँ, जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। सरकारले जुन दिन प्रस्तावलाई लैजान्छु भनेर अगाडि ल्याउँछ त्यो दिन हामी हाम्रो निर्णय सुनाउँछौँ। म तपाईँलाई अझै प्रष्ट गरिदिउँ, अस्तिको दिन प्रधानमन्त्रीसँग मेरो भेट भयो थियो संसदमै, उहाँले पनि एमसिसीको बारेमा भन्नुभयो। मैले भने तपाईँ गठबन्धनको बैठक आज राख्नुहोस् र भनिदिनुहोस् गठबन्धनलाई, म अब एमसिसी अगाडि लैजान्छु, यसलाई पास गर्नुपर्छ भनेर प्रस्ताव राख्नुहोस् न, त्यो कुरा सुन्छौँ अनि हामी हाम्रो निर्णय गरौँला भनेको उहाँ हाँस्नुभयो। त्यसैले अब अहिले सरसर्ती हेर्दा प्रधानमन्त्री त एमसिसी पास गर्नुपर्छ भन्ने उहाँ पहिला प्रतिपक्षी दलको नेता हुँदा पनि हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको एमसिसी पास गर्नुपर्छ भन्ने स्पष्ट छ, दायाँ छैन। तर उहाँको गठबन्धनभित्रका दलहरूको बिचमा भने चाहिँ सहमति हुन सकेको छैन, विशेष गरेर प्रचण्डको सन्दर्भमा। यही एमसिसीकै कारणले यो गठबन्धन रहन्छ या रहँदैन भन्ने प्रश्न त छ नि, त्यो तपाईँलाई पनि लाग्छ? त्यतातिर हामीले ध्यान दिएका छैनौँ। बढी ध्यान त्यतातिर दिनुभएको छ भन्ने पनि आएको होइन, बढी ध्यान चाहिँ हामीले विधान अधिवेशन, राष्ट्रिय महाधिवेशन गएका छौँ। खै राष्ट्रिय राजनीतिको कुरा गरेको मैले, त्यो एकछिनलाई मानौँ, यो मानौँ मात्रै हुने सम्भावना पनि नजिक जस्तो झल्किन्छ। अब एमसिसीकै कारणले पारित गर्नुपर्छ र गर्नु हुँदैन भन्ने नाउँमा गठबन्धन टुट्यो भने त शेरबहादुर देउवा अल्पमतमा पर्नुहुन्छ, नैतिक सङ्कट पर्छ। होइन, नैतिक सङ्कट पर्यो भने त साथ दिने हामी छौँ नि भन्ने नेकपा एमाले भन्छ कि देउबालाई? अब जुन दिन त्यस्तो हुन्छ त्यो दिन हामी हाम्रो कुरा भनौँला। अहिले यति भन्छु म, गठबन्धनको नाममा अथवा कुनै पनि नाममा सरकारमा रहेकाहरूले गलत काम गर्नु हुँदैन। होइन, एमसिसी पास गर्ने सन्दर्भमा त तपाईँको र शेरबहादुर देउवाको त मिल्यो नि त, कुरा मिल्छ। तपाईँलाई एउटा त्यो बेलामा चाहिँ सरकारमै साथ दिनु पर्यो भन्ने अवस्था आयो भने त्यो कोअलिसन गभर्मेन्टमा नेकपा एमाले पनि गएर शेरबहादुर देउवालाई हामी साथ दिन्छौँ नि त प्रचण्डले छोडे भने पनि भन्ने अवस्था आउँछ कि आउँदैन होला? होइन, एउटा कुरा म विनम्रतापूर्वक आग्रह गरौँ, तपाईँले चाहिँ कसरी ठोक्वा गरेर प्रधानमन्त्री चाहिँ एमसिसी पास गर्ने पक्षमा हुनुहुन्छ भन्ने राख्नुभएको छ? उहाँले बोलेको कुरा मलाई थाहा छैन। त्यो गठबन्धनको नेता शेरबहाजी, यो सरकारको प्रधानमन्त्री शेरबहादुर देउपाजी अघि शेरबहाजीले प्रस्तावै ल मैले यो एमसिसी पास गर्ने प्रस्ताव अगाडि सार्छु नभनिन्जेलसम्म उहाँ चाहिँ त्यसको पक्षमा हुनुहुन्छ भनेर कसरी तपाईँले? होइन, उहाँले त सार्वजनिक कार्यक्रममा विभिन्न फोरमहरूमा स्पष्ट लान्छु नै भन्नुभएको छ। उहाँलाई अप्ठ्यारो नै अहिले गठबन्धनबाट भइरहेको छ। यो त सर तपाईँले पनि बुझिरहेको छ, मैले पनि बुझिरहेको छु, जनताले पनि बुझिरहेको छ। मैले त उहाँलाई प्रष्टै भने अस्तिको दिन, तपाईँ गठबन्धनको बैठक राखेर म प्रस्ताव अगाडि लैजान्छु भनिदिनुहोस् न, ल भन्नुहोस् त, त्यसपछि हामी हाम्रो निर्णय गर्छौँ। त्यसपछि हामी हाम्रो साथ दिन्छौँ, तपाईँलाई साथ दिन्छौँ, के गर्छौँ त्यो त हामीले निर्णय गर्ने ठाउँ राख्नु पर्यो नि। भनेको यसरी बुझौँ, गठबन्धनभित्र अरूले माने पनि नमाने पनि तपाईँ अगाडि बढाउनुहोस् एमसिसी, तपाईँको लागि सपोर्टमा रचनात्मक प्रतिपक्ष भएर हामी छौँ।
होइन फेरि यो पनि रचनात्मक प्रतिपक्ष यो पनि तपाईँको शब्द हो। म के भन्दैछु त भन्दा सरकारको यो जिम्मेवारी हो। सरकारले के गर्छ भन्नुहोस्, सरकारले भनिसके पछाडि हामी प्रतिपक्ष आफ्नो निर्णय गर्छौँ। अलिअलि त्यो मनतातो पानी जस्तो चिसो भएको सम्बन्ध नेकपा एमालेका नेता अध्यक्ष केपी ओली र प्रधानमन्त्री शेरबहादुर देउवा बीच र तपाईँहरू बीच अलिअलि मनतातो नरम बनाउँदै न्यानो बनाउँदै सम्बन्ध सुधारको प्रयासहरू अलिअलि सुरुवात भएको छन् र नि अहिले। एउटा कुरा प्रष्टै छ। सबभन्दा पहिले म त्यो भनिदिउँ, हामी डे वानदेखि सुरुको दिनदेखि सत्ता पक्ष र प्रतिपक्षको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले संसदमै बोलेको पनि यहाँहरूले सुन्नुभएको होला। प्रधानमन्त्रीलाई पार्टीको तर्फबाट बधाई दिँदा यो मान्यता हो, संविधानले यसलाई राखेको छ आफूभित्र। तर तपाईँहरूको व्यवहार भने अचम्मको छ। अहिलेसम्म हामीसँग शून्य छ तपाईँहरूको व्यवहार। त्यति मात्रै होइन, तपाईँहरूले साझा कार्यक्रम जारी गर्दा त्यसको प्रस्तावनामा प्रमुख प्रतिपक्षसँग त शत्रुतापूर्ण व्यवहार गर्ने जस्तो खालको भाषा त्यहाँ लेख्नु भएको छ। यो ठिक होइन। प्रतिपक्षसँग राम्रो सम्बन्ध हुनुपर्छ, हामी त्यो चाहन्छौँ भनेर मैले बोलेको छु। तर त्यो गरिएन। अचानक अब सुरुवात त तपाईँ गरिएन भन्नुहुन्छ। सुरुवातमै शेरबहादुर देउवाको त्यत्रो शपथमा निवर्तमान प्रधानमन्त्री जानी चलन हुन्छ, केपी ओली जानु नै भएन। मन त अलिकति दुख्यो होला नि शेरबहादुर देउवालाई त्यति बेला। दुख्यो भने त दुख्यो भन्नुपर्छ होइन। तर मैले भन्दै थिएँ उहाँहरूले त्यो सम्बन्ध राख्नु भएन। हिजो अस्ति अचानक कानुन मन्त्री ज्ञानेन्द्रजी आउनुभयो, यही ठाउँमै आउनुभयो, मलाई भेट्नुभयो। त्यसपछि साँझ अध्यक्ष केपी ओलीलाई भेट्नुभयो, उहाँले वर्किङ रिलेसनको कुरा गर्नुभयो। त्यहाँ पनि मैले त्यही भने, अध्यक्षज्यूले पनि त्यही भन्नुभयो, हामी राम्रो सम्बन्ध चाहन्छौँ। त्यही त राम्रो हुँदै गएछ अरे सम्बन्ध। त्यही त मैले तपाईँलाई पृष्ठभूमि बताएँ। यो पृष्ठभूमिमा दुई पार्टीको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। तर अहिले अन्यथा अरू केही भइसकेको छैन। त्यसको सुरुवात चाहिँ भएको हो। ज्ञानेन्द्र बहादुर कार्की तपाईँ भेटघाट, प्रधानमन्त्रीसँग तपाईँको भेटघाट अथवा अध्यक्षसँग उहाँहरूको भेटघाट, सम्बन्धको राम्रो सम्बन्धको भनेको केही भेटघाट भएको हो। तर अरू अन्यथा केही भइसकेको छैन। सम्बन्ध राम्रो सुरुवात चाहिँ हुँदै गएको। हाम्रो भेटघाट भएको हो, त्यति भेटघाट भएको। भेटघाट त भइहाल्छ, संसदमा हुन्छ, सडकमा हुन्छ, संसदमा पनि होइन। तर यो भेटघाटलाई चाहिँ राम्रो सुरुवात भनेर म ठानौँ सर। संसदमा प्रधानमन्त्री नै बसेको ठाउँमा हामी गयौँ। त्यही त म गएँ, त्यो देखिराखेका छौँ हामी। त्यो हुनु नौलो होइन, त्यो औपचारिक पनि हुन्छ। मैले अहिले भन्न खोजेको चाहिँ यति बढी अन्तरङ्गको सुरुवात भइसकेपछि राम्रो सम्बन्धको सुरुवात चाहिँ हुन लागेको हो भनेर म ठानौँ। हामी सधैँ त्यो चाहन्छौँ। तर भएको हो कि होइन भन्ने कुरा एकतर्फी मात्रै भनेर हुँदैन। तपाईँको मनले चाहिँ अब सुरुवात भयो भन्ने ठान्छ कि ठान्दैन? अहिले ठानिसकेको छैन, तर हुन सक्छ, उनी बाटोमा चाहिँ छ। हामीले आफ्नो कुरा भनेका छौँ, उहाँहरूले कुरा सुन्नुभएको छ। त्यसैले यो ठिकै दिशातर्फ जान्छ कि भन्ने चाहिँ लागेको छ। यो अगाडि बढ्छ, अब बढ्छ कि भन्ने लागेको छ। यो अगाडि बढाइ त फेरि यो गाँठो कसिँदै मायाको गाँठो कसिलो भएपछि त किन तिमी वारी किन म पारी, सँगै बसौँ न सरकारमा भन्ने दिन पनि आउला कि भन्ने मात्रै सङ्केत हो। एमसिसीको कारणले पनि यो मुद्दा भयङ्कर छ, देख्दा सतहमा देखिए पनि। त्यसमा धेरै पक्षहरू छन्। हेर्नुहोस्, म चाहिँ आफूलाई लागेको कुरा प्रष्टै भन्छु। तपाईँ प्रष्ट भन्नुहुन्न नि, तर सुन्नुहोस् न, म घुमाइ भन्नुहुन्छ। प्रष्ट भन्छु। त्यो के हो त भन्दाखेरि, जस्तो मैले सत्ता पक्ष र प्रमुख प्रतिपक्षको कुरा गरेँ, के हो रिलेसन भनेर संविधानकै कुरा गरेँ मैले। यो राज्यको अभिन्न अङ्ग हो, गभर्मेन्ट इन वेटिङ हो भने मैले। त्यसै गरी अरू पार्टीहरू छन् नि, जस्तो उदाहरणको लागि नेकपा माओवादी केन्द्र प्रचण्ड, जो आफूलाई कम्युनिस्ट पार्टी भन्नुहुन्छ होइन। यो देशमा कम्युनिस्ट पार्टीहरूले अलिक नगिच रहेर अगाडि बढ्ने भन्ने सोचाइ बनाउँदा त त्यहाँ माओवादी केन्द्र छ, हामी छौँ होइन, अरू पार्टीहरू हुनुहुन्छ। यो सबै कुराहरू त दलहरूले त ध्यानमा राख्नुपर्छ नि। नेपाली काङ्ग्रेस हामी मूल प्रतिस्पर्धी हौँ। यी दुईटाको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। धेरै समय लिएर अघि हामी कुरा गरिसक्यौँ। तर हामी मूल प्रतिस्पर्धी हौँ। मूल प्रतिस्पर्धीको बिचमा चुनावी गठबन्धन हुन्छ कि हुँदैन, मैले धेरै छलफल गर्नु पर्दैन। स्वयं नेपाली काङ्ग्रेसले अलिक अगाडि नै जवाब दिएको छ। हामी दुई ठुला पार्टीहरू त कसरी चुनावी गठबन्धन गर्ने सम्झना छ तपाईँलाई? छ। हो, यो सन्दर्भमा
आखिरमा त धेरै प्रकारको सम्बन्ध हुन्छ नि राजनीतिमा। भनेको चुनावसम्मको हिसाब हेर्दा पनि अब कार्यगत एकताका कुराहरू अथवा चुनावी तालमेलका कुराहरू यहाँसम्म कङ्ग्रेससँगै एमालेको जाँदैन, तर अरू कुराहरूमा चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ, मजबुत अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ चुनावी प्रतिस्पर्धा बाहेक होइन त? हो। मलाई यो वा त्यो स्पेसिफिक तपाईँसँग अपेक्षा पनि छैन, नभन्नु पनि होला, भन्नुभयो भने खुसी हुन्छु। अन्तिममा छौँ। नेपाली राजनीतिको आगामी कोर्स हेर्दा गभर्मेन्टको कोर्स करेक्सन, कोलिसन गभर्मेन्टको कोर्स करेक्सन, अलायन्सको पोलिटिकल पार्टी बिचको अलायन्सको करेक्सन, अथवा यो सहकारी एकता, यी तालमेलका करेक्सनहरू चाहिँ म आगामी यो 1 महिना 2 महिना 3 महिना 4 महिना पछाडि फेरबदल हुने भन्ने नै तपाईँ देख्नुहुन्छ कि एउटा राजनीतिज्ञको रूपमा सोधेको, यो चाहिँ विशुद्ध राजनीतिज्ञको रूपमा एकदम कि एज इट इजै जाला भन्ने देख्नुहुन्छ? जुन ढङ्गको छलफल अहिले भइराखेको छ त्यो छलफललाई म राम्रो मान्छु। भित्र बाहिर अझै व्यापक गहिरो छलफल हुनुपर्छ। म एउटा उदाहरण दिन खोजिरहेको छु। तपाईँले भनेको कुराहरूकै सन्दर्भमा एउटा कुरा जोड्न चाहन्छु। त्यो के हो त भन्दा, हाम्रो संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्यो। मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्नुको अर्थ के हो? यो जुन प्रकारको निर्वाचन प्रणाली हामीले राखेका छौँ नि, वास्तवमा गएको चुनावभन्दा अगाडि धेरैले भन्थे अब यो देश अस्थिरतातिर गयो, कसैले बहुमत त ल्याउँदैन भन्थे, तर हामीले अपवाद हो बहुमत ल्यायौँ। यो स्थिति हो। यस्तो स्थितिमा संविधानले मिश्रित निर्वाचन प्रणाली भन्छ, जसले प्रष्ट बहुमत आउनु निकै अप्ठ्यारो पर्छ। यस्तो अवस्थामा दलहरूले कोलिसन कल्चरको बारेमा राम्रो सोचाइ, गहिरो सोचाइ राख्नु पर्दैन? त्यस कारण यसले पनि नि एउटा गम्भीर छलफललाई प्रोभोक गर्छ। त्यसैले मेरो त के आग्रह हो त भन्दा, यो दिनमा सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक छलफल चलाउनु पर्छ। एउटा अन्तिम म टुङ्गो लाउँछु। चुनाव भइसके पछाडि अवसरवादी रूपमा, अझै भन्छु कानुनको विपरीत गएर दूषित खालको गठबन्धन बनाउने होइन, बरु चुनावभन्दा अगाडि नै, जनताको बिचमा जानुभन्दा अगाडि नै एउटा कोलिसन कल्चरको रूपमा सोच बनाएर अगाडि बढ्नु चाहिँ राम्रो भएन र? त्यो सोचमा नेकपा एमाले छ? होइन, मैले भनिरहेको छु त्यो सोचमा नेकपा एमाले छ छैन? म अब चाहिँ फेरि पार्टीगत प्रश्न सोधेँ तपाईँलाई। हाम्रो भित्र छलफल चलिरहेछ। भनेको आगामी स्थानीय तहको चुनावभन्दा अगाडि नै नेपाली राजनीतिको अहिलेका गठबन्धन, अहिलेका तालमेल, अहिलेका कार्यगत एकता अथवा प्रतिपक्ष सत्तापक्ष जे पिक्चरहरू, तस्बिरहरू हामी देखिरहेका छौँ नि, आगामी स्थानीय तहको निर्वाचनभन्दा अगाडि यी तस्बिरहरूमा फेरबदल आउन सक्छ, फरक हुन सक्छ भनेर बुझौँ, मेरो अन्तिम प्रश्न। अनि यी सबै इस्युजहरू दलहरूको अगाडि छ, हाम्रो अगाडि पनि छ। हामी छलफलको लागि तयार छौँ। स्वाभाविक रूपमा जब छलफल गरिन्छ गम्भीरतापूर्वक, एउटा निष्कर्षमा त पुग्नुपर्ने हुन्छ। त्यो भनेको एमालेसँग जोड्दाखेरि भोलिको दिनमा प्रचण्डसँग चुनावी तालमेल हुन नि सक्छ, माओवादीसँग अथवा काङ्ग्रेससँग पनि होला भनौँ, पहिलो दोस्रो पार्टी भए तापनि, अथवा माधव नेपालसँग पनि होला, अथवा जनता समाजवादी पार्टी अथवा महन्त ठाकुर, तालमेलकै कुरा गर्दाखेरि पनि सबै विकल्पहरू छन् तपाईँहरूसँग। राजनीतिमा कुनै पनि कुरा असम्भव छैन। खालि त्यही हो कि त्यो कोलिसन कल्चरका एउटा तर्क चाहिन्छ, औचित्य चाहिन्छ, त्यसको आधारमा छलफल गरेर अगाडि बढ्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद, नमस्कार।